ॐ लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्ततितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीमद्धनञ्जयकुलवारिधिपूर्णचन्द्रं श्रीजीयरार्यसटकोपपदाब्जभृङ्गं नारायणार्यगुरुवर्यतनूजरत्नं गोविन्ददेशिकमहं शरणं प्रपद्ये। नारायणार्ययतिशेखरपादभक्तं गोपालदेशिकवराप्तसमस्तबोधं श्रीजानकीशचरणार्पितमानसाब्जं नारायणार्ययतिवर्यमहं प्रपद्ये। नारायणार्ययतिवर्यमहं प्रपद्ये। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनं ॐ अस्मद्गुरुभ्यो नमः। अस्मद्गुरुपरम्पराभ्यो नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। जय श्रीमन्नारायण। समस्त भागवत साधु सज्जन महानुभावहरू, आज पनि हामी पूर्ववत श्रीमद्भगवत गीताका कतिपय विषयहरूलाई लिएर उपस्थित भइसकेका छौँ र यो हाम्रो आजको सायंकालीन सन्ध्यामा सम्पूर्ण भक्त भागवतजनहरूलाई गीताको विशेषताको बारेमा आफूले जानेका बुझेका केही विषयहरूलाई यहाँ प्रस्तुत गर्न पाउँदा आफूलाई धेरै आनन्दको अनुभूति भइरहेको छ र केही यहाँबाट ज्ञानको थोरै पनि अनुभव यहाँहरूले गर्न पाउनुभयो भने र मेरा यी 2-4 शब्दबाट कसैलाई थोरै भए पनि भगवत अनुसन्धान गर्नका लागि सहायक भयो भने त्यो पनि एउटा दास यो प्रवचनको उपलब्धि नै ठान्दछु। र अब धेरै भूमिकालाई अगाडि नलम्ब्याइकन आजको विषयमा म केन्द्रित हुन गइरहेको छु र गीता श्रीमद्भगवत
गीतामा के कस्ता विषयहरू प्रतिपादन भएका छन् भन्ने विषयलाई म आज यहाँ उपस्थापन गर्न चाहन्छु, यहाँ प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिले श्रीमद् भगवत गीतामा 3 प्रकारको योगको बारेमा चर्चा भएको छ। जस्तो हामी विचार गरौँ, श्रीमद् भगवत गीतामा 18 अध्याय छन्। ती प्रत्येक अध्याय 6 का भागले गर्दाखेरि 3 वटा भाग हुन्छन्। 6 अध्यायलाई त्यहाँ विभक्त गर्न सकिन्छ। प्रथम 6 अध्याय, त्यसपछि फेरि 6 अध्याय र त्यसपछि अन्तिमका 6 अध्याय गरेर 3 वटा 6 अध्यायका भागहरू भए, होइन? हो, ती 3 प्रकारका गीताका 6 प्रकारका भागलाई चाहिँ के भनिन्छ भन्दाखेरि षट्क भनिन्छ। प्रथम षट्क, द्वितीय षट्क र तृतीय षट्क। र प्रथम षट्कको प्रतिपाद्य विषय छुट्टै छ। 1 देखि 6 सम्मको अध्यायलाई प्रथम षट्क भनिन्छ। त्यो प्रथम षट्कमा प्रतिपादन गरिएका विषयहरू छुट्टै छन्। त्यसपछि 6 देखि 12 अध्यायसम्मको दोस्रो षट्क छ। हो, त्यो दोस्रो षट्कका प्रतिपादन गरिएका विषयहरू पनि छुट्टै हुन्। त्यसै गरी 12 देखि लिएर 18 सम्म तेस्रो षट्क छ र त्यो तेस्रो षट्कका प्रतिपाद्य विषयहरू पनि अलग अलग हुन्। अब हामी जाऊँ प्रथम षट्क, अर्थात् 1 अध्यायदेखि 6 अध्यायसम्मका प्रतिपाद्य विषयहरू के हुन्, अर्थात् 1 देखि 6 अध्यायसम्म कुन विषयको प्रतिपादन गरिएको छ, यस विषयमा हामी विचार गर्नेछौँ। प्रथम षट्क अर्थात् 1 देखि 6 अध्यायसम्म कर्मयोगको बारेमा चर्चा गरिएको छ, होइन? कर्मयोगको बारेमा प्राय प्रथम अध्यायदेखि 6 अध्यायसम्म बताइएको छ। त्यसपछि दोस्रो षट्क भनेको 6 अध्यायबाट 12 अध्यायसम्म चाहिँ भक्ति योगको बारेमा चर्चा गरिएको छ। 6 देखि 12 का अध्यायहरूमा हामीले हेऱ्यौँ भने त्यहाँ भक्तिका विषयहरू, भक्ति योगको बारेमा चर्चा गरेको हामीले पाउँदछौँ। त्यसै गरी 12 अध्यायदेखि 18 अध्यायसम्म त्यसलाई भनिन्छ तृतीय षट्क। तृतीय षट्कमा चाहिँ ज्ञान योगको बारेमा चर्चा गरिएको छ। कर्मयोग, ज्ञान योग र कर्मयोग, भक्ति योग र ज्ञान योग, यसरी 3 प्रकारका योगहरूलाई गीतामा चर्चा गरिएको छ, होइन? र हामीले भन्छौँ नि ज्ञान, कर्म र भक्ति, अथवा गीताको हिसाबले कर्म, ज्ञान र भक्ति, कर्म, भक्ति र ज्ञान। पहिला कर्म अध्याय, कर्मको बारेमा चर्चा, त्यसपछि भक्ति योगको बारेमा चर्चा, अनि अन्तिममा ज्ञान योगको बारेमा चर्चा। यसरी कर्म, ज्ञान र भक्तिको त्रिवेणी चाहिँ श्रीमद् भगवत गीता रहेको छ। हामीले यसरी गीताका विषयहरू के हुन् भन्ने कुरो, यी अध्यायहरूमा कुन कुन विषयहरू वर्णित छन् भन्ने कुराहरू यहाँ अहिले हामीले श्रवण गऱ्यौँ। त्यसपछि अब हामी जाउँ प्रथम अध्यायको विषयलाई। प्रथम अध्यायको विषय वास्तवमा अर्जुनको स्थितिलाई त्यहाँ विचार गरौँ, होइन? अर्जुन श्रीमद् भगवत गीताका मुख्य पात्र अर्जुन हुनुहुन्छ, अथवा हामीले नायक भनौँ। कुनै पनि कार्यमा नायक, कुनै पनि हामीले
काम गर्न सक्छौँ भने त्यो एउटा विषयको वर्णन गर्नको लागि मुख्य भूमिका कसको हुन्छ। र पहिलो अध्यायमा अर्जुनको अवस्था हैन, अर्जुनको अवस्था भनेको किम कर्तव्य विमूढ, मैले कसो गर्नुपर्छ, अब युद्धको बेला भइसकेको छ, युद्धमा मैले कसरी अब आफ्ना बन्धु बान्धवहरूलाई बाण चलाउनु पर्ने हुन्छ। सबै त आफ्ना इष्टमित्र हुनुहुन्छ, गुरुजन हुनुहुन्छ, भाइ बन्धु सबै आफ्नै परिवारका सदस्यहरू हुनुहुन्छ। आफ्ना नै वंशजहरूलाई विनाश गर्नको लागि अब मैले उनीहरूसँग युद्ध गर्नुपर्ने हुन्छ भनेको त्यो भनेको ठुलो पीडादायक अवस्था, अत्यन्त पीडा हुने अवस्था हो त्यो हैन। र त्यस्तो अवस्थामा अर्जुनलाई कुनै प्रकारको ज्ञान हुँदैन। सबै युद्धमा रणमैदानमा आफ्ना जन मात्रै देखिसकेपछि अर्जुनको जो साहस थियो युद्ध गर्ने, त्यो साहस पनि मरेर जान्छ, सकिन्छ। यसलाई यसरी भन्दा हुन्छ कि मेरो श्रेय भनेको उन्नति कसरी हुन्छ, मैले कसरी लक्ष्य प्राप्ति गर्न सक्छु भन्ने कुरो पनि अर्जुनले त्यतिखेर बिर्सिनुहुन्छ। र यसको मैले यसरी बन्धुजनहरूलाई मारेर प्राप्त गर्ने सफलता त्यो कस्तो खालको हो, मैले यहाँबाट कस्तो सफलता प्राप्त गर्न सक्छु भन्ने कुरालाई पनि उहाँले बिर्सिनुहुन्छ। युद्धबाट विजय भएर मैले प्राप्त गर्ने सफलता के हो त्यो पनि अर्जुनलाई थाहा हुँदैन। अनि उन्नतिको बारेमा पनि थाहा हुँदैन। यसरी अर्जुनको जुन मस्तिष्कको अवस्था भनेको त्यतिखेरको के गर्ने के नगर्ने, अब कसरी अगाडि बढ्ने भन्नेको अवस्था हो, त्यो संशयपूर्ण अवस्था हो। यो अवस्था अर्जुनको अवस्था नै अहिले हाम्रो मानिसको अवस्था हो। अर्जुन भनेका एकजना पात्र हुन्, यसरी बुझौँ। अर्जुनको जुन अवस्था श्रीमद् भगवत गीतामा बताइएको छ त्यो अवस्था भनेको हामी सबैको अवस्था हो। मन र मस्तिष्कले काम नगरेको अवस्था अहिले हाम्रो अवस्था हो। यस अवस्थामा हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ श्रीमद् भगवत गीताले प्रतिपादन गरेको विषय हो। जब हाम्रो मन र मस्तिष्कले काम गर्दैन त्यो अवस्थामा हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई श्रीमद् भगवत गीताबाट जान्न सकिन्छ। श्रीमद् भगवत गीताले यही विषयलाई प्रतिपादन गरेको छ। संसारलाई यसै कुराको शिक्षा श्रीमद् भगवत गीताबाट भएको छ कि मन र मस्तिष्कले काम नगर्दाखेरि, किम कर्तव्य विमूढ हुँदाखेरि हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरालाई श्रीमद् भगवत गीताले संसारलाई सिकाएको छ। गीताबाट हामीले प्राप्त गर्ने ज्ञान एउटा यो पनि हो। यसै गरी हामीलाई प्रतिदिन गीताको अनुसन्धान गर्नुपर्छ। हाम्रा आचार्य पूर्वजहरूले भन्नुहुन्छ। किन भन्नुहुन्छ भन्दाखेरि जब हाम्रा कार्यबाट हामी विचलित भएका हुन्छौँ, हाम्रो मन मस्तिष्क
तनावपूर्ण अवस्थाबाट अगाडि बढिरहेको हुन्छ। हो, यो हाम्रो तनावलाई कम कसरी गर्ने, तनावलाई कसरी हटाउने भन्ने पाठ हामीले श्रीमद् भगवद् गीताका अध्यायहरूबाट प्राप्त गर्न सक्दछौँ। हेरौँ, यो जीवन भनेको त अत्यन्त कठिन अवस्था हो। विभिन्न प्रकारका व्यवहारहरू, झन्झटहरू आइलाग्छन्। कतिखेर हामीले गर्ने नगर्ने, कसो गर्ने भन्ने कुरा पनि जान्न सकेका हुँदैनौँ। त्यस्तो अवस्थामा श्रीमद् भगवद् गीता नै हाम्रो लागि अत्यन्त उपयोगी साधनको रूपमा सिद्ध भएको छ। बारम्बार गीताले हामीलाई यसै कुराको ज्ञान गराउँछ कि कर्तव्य हामीले गर्नुपर्दछ, कर्तव्यबाट हामी च्युत हुनु हुँदैन भन्ने कुरा हामीले गीताबाट सिक्न सक्छौँ। र गीताले अर्को कुरो के सिकाउँछ हामीलाई भन्दाखेरि, श्रीमद् भगवद् गीताबाट हामीले सिक्ने अर्को कुरो के हो भन्ने कुरा, गीताबाट सिक्ने विषय चाहिँ हामीले जस्तो कार्य व्यवहार गरिरहेका छौँ, हामीले जीवन चलाउनका लागि विभिन्न प्रकारका कर्महरू गर्छौँ। यी कर्म हामीले कसै न कसैलाई साक्षी मानेर गर्नुपर्ने हुन्छ। हामी कुनै पनि काम गर्दैछौँ भने हाम्रा प्रत्येक कार्यलाई परमात्माले हृदयमा बसेर हेरिरहनु भएको हुन्छ र हामीले गलत के हो, सही के हो भन्ने कुरालाई छुट्याउनु पर्ने हुन्छ। श्रीमद् भगवद् गीताले हामीलाई सही कार्य गर्नलाई उत्प्रेरणा प्रदान गर्दछ। हाम्रो साक्षीको रूपमा हृदयमा भगवानको वास भएको हुन्छ र भगवानले हामीले गरेको व्यवहारलाई नजिकबाट हेरिरहनु भएको हुन्छ र हामीले सन्मार्गमा चल्ने प्रेरणा पनि श्रीमद् भगवद् गीताबाट प्राप्त गर्दछौँ। यसै गरी गीताका अन्य धेरै विषयहरू पनि छन्। श्रीमद् भगवद् गीतामा ईश्वरको विषयमा बताइएको छ। भनेको श्रीमद् भगवद् गीताका ईश्वर चाहिँ सगुण हुनुहुन्छ, साकार हुनुहुन्छ र श्रीमद् भगवद् गीतामा सगुण र साकार ईश्वरको वर्णन भएको छ। यसै गरी श्रीमद् भगवद् गीतामा ईश्वरको आराधनाको बारेमा पनि बताइएको छ र कसरी उपासना गर्नुपर्दछ भन्ने कुरा पनि यसै ग्रन्थबाट हामीले प्राप्त गर्दछौँ। र गीताको विषयमा सगुण साकार ब्रह्मको बारेमा, ईश्वरको बारेमा गीतामा पाइए पनि तर कतिपय हाम्रा आचार्यहरूले गीतामा निराकार र निर्गुण ईश्वरको पनि चर्चा भएको छ भन्ने कुरा उहाँहरूले पनि बताउनुहुन्छ। तर जे होस्, साकार सगुण ईश्वर होस् अथवा निराकार निर्गुण ईश्वर होस्, होइन, साकार सगुण ईश्वर मान्नेले श्रीमद् भगवद् गीतामा साकार सगुण ईश्वरलाई नै देख्नुहुन्छ भने निराकार मान्नेहरूले, निर्गुण मान्नेहरूले श्रीमद् भगवद् गीतामा निराकार निर्गुण ईश्वरलाई नै पाउनुहुन्छ। आफ्नो मत अनुसार श्रीमद् भगवद् गीतामा त्यस्ता विषयहरू उपलब्ध हुन्छन्। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि श्रीमद्
भनेको कहिले साकार कहिले निराकार भए तापनि यी ब्रह्मका विभिन्न अवस्थाहरू हुन्। त्यस्तो अवस्थालाई ज्ञानीहरूले अनुभव गर्नुभएको रहेछ भनेर हामीले बुझ्नुपर्दछ। विभिन्न प्रकारका ब्रह्मका अवस्था हुँदा रहेछन्। त्यस्ता अवस्थाहरूलाई ज्ञानीहरूले अनुभव गर्नुभएको रहेछ भनेर हामीले बुझ्यौँ भने यस्ता विषयहरूमा हामीले छिट्टै अर्थ लगाउन सक्दछौँ। हामीले अल्झिने, झुक्किने अथवा के हो, कहिले साकार हो, कहिले निराकार बनाएको छ, कहिले सगुण बनाएको छ, कहिले निर्गुण बनाएको छ, के हो भन्ने जो भ्रम हामीलाई पर्दछ, त्यो भ्रमबाट हामी मुक्त हुन्छौँ। यी भनेका त ज्ञानीहरूका अनुभवका विषय हुन्। ब्रह्मका विभिन्न पाटाहरूका विषय। ब्रह्म कहिले कुन स्वरूपमा कहिले कुन स्वरूपमा उपलब्ध हुने तत्त्व हो र कतिलाई साकार ब्रह्म मनपर्छ, कतिलाई निराकार ब्रह्म मनपर्छ, होइन? त्यो ब्रह्मात्मक अवस्था भनेको कल्पनातीत अवस्था हो। अनुभवबाट जानिने अवस्था हो। जुन अनुभव गरिन्छ त्यो अनुभव यस्ता हाम्रा बाणीले शब्दबाट मुखबाट अनुभव गर्ने बोल्ने विषयहरू हुँदैन। यी हाम्रा बाणीले मुखले शब्दले त्यो अनुभवलाई छुनै सक्दैन। त्यसकारण हामीले त्यतापट्टिका विषयमा अल्मलिनुभन्दा पनि श्रीमद् भगवद् गीतामा बताइएको उपासना, भक्ति आदि जो मार्गहरू छन् त्यस्ता मार्गलाई अवलम्बन गर्न सक्यौँ भने हामी छिटै आफ्नो गन्तव्यमा पुग्न सक्दछौँ। र आजको यो हाम्रो सायंकालीन यो सत्सङ्ग यहीँ विश्राम हुन्छ र यो आजको हाम्रो सायंकालीन सत्सङ्गका यी विषयहरू अहिले मैले भर्खरै जो व्यक्त गरेँ, यी विषयहरू हजुरहरूलाई कस्तो लाग्यो कृपया हजुरहरूले हेरेर सुनेर यसमा मलाई लागेका, हजुरहरूले आफ्नो मनमा लागेका कुराहरू मसँग राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र यति भन्दै आज म यहाँबाट बिदा हुन्छु। जय श्रीमन्।